Alright guys, welcome back again. What's up? What's up? So यो भिडियोमा हामी कुरा गर्छौं एउटा Modelence भन्ने एउटा टुलको बारेमा which has raised $3 million to smooth out the Vive coding stack. Alright, Russell Brandom भन्ने मान्छेले लेख्नु भएको छ, यो पढौँ है त. So I think these two are the founders. As AI tools have democratized software engineering, a new generation of users have emerged, eager to build their own apps. भन्नाले के भन्दाखेरि अब सफ्टवेयर इन्जिनियरिङ चाहिँ अलिकति मोर अफ ए डेमोक्रेटाइज भयो. जस्तो अब क्लाउड बेस्ड टेक्नोलोजीले डिप्लोइमेन्टलाई एकदम सजिलो बनाइदिएको थियो होइन. त्यसले गर्दाखेरि डेभअप्सी कामहरू जुन इजी भएको थियो, त्यसै गरिकन अब जुन भाइभ कोडिङ छ या केही छ जुन एआई टुल्सहरू छन्, त्यसले चाहिँ सफ्टवेयर इन्जिनियरिङलाई एकदमै इजी बनाइदिएको छ कि. सो नयाँ युजर बेसहरू पनि डेभलप भइरहेको छ, जसले चाहिँ आफ्नो एप आफै बनाइरहेको छन् होइन. सो बट जस्ट एज एलएलएम स्पिड अप द कोडिङ प्रोसेस, द ओल्ड प्रब्लम्स अफ होस्टिङ, सिक्युरिटी एन्ड जेनरल डेभअप्स प्रब्लम हेभ पर्सिस्टेड. ओके, मैले अगाडि जे भने त्यही अलिकति कन्टिन्युसन रहेछ होइन. एलएलएमले स्पिड अप त गर्यो होइन कोडिङ प्रोसेस, तर डिप्लोइमेन्ट चाहिँ त्यो लेभलमै स्पिड अप भएको छैन अरे. के होस्टिङ, सिक्युरिटी र जेनरल डेभअप्स प्रब्लम्सहरू छ नि, त्यो चाहिँ स्पिड अप भएको छैन. त्यो चाहिँ अझै पुरानो टेक्नोलोजीमा छ. त्यही रिलेटेड कुरा होला है. There is an obvious business opportunity in solving that problem, but with the system changing so quickly, it's hard to know how to grab hold of it. So system यति छिटो चेन्ज भइरहेको छ होइन. एआई सिस्टम ओभरअल every 3 months something ground breaking नयाँ आइरहेको छ होइन. बट देयर इज अ बिजनेस अपर्च्युनिटी इन दिज 3 aspects भनेर चाहिँ भनिरहेको छ है त. One of the more interesting answers come from Modelence, a Y Combinator startup from this summer's batch that announced on Wednesday it raised $3 million of seed round. Okay, Modelence-ले चाहिँ यसको सोल्युसन निकाल्न सकेको छ भनेर चाहिँ अलिकति हिन्ट गरेर चाहिँ हेरौँ है. Modelence-को अलिकति वेबसाइट हेरौँ है. One platform from idea to production. Okay, from idea to production, build full stack TypeScript apps with built-in auth database and monitoring भनेर छ. म यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु होइन. यसलाई गएर हेर्दा हुन्छ. एक्सप्लोर स्टडी गर्नुहोस् यसलाई होइन. अथेन्टिकेसन, बिल्ट इन युजर म्यानेजमेन्ट इन यर ओन डेटाबेस. ओके, डेटाबेस जस्ट डिफाइन स्किमा एन्ड फर्गेट अबाउट डेटाबेस कनेक्सन सेटअप. अलराइट, लग्स, मेट्रिक्स एन्ड ट्रेसेस आउट अफ द बक्स भनेपछि यो ओभरअल एउटा भनौँ न एउटा डिप्लोइमेन्ट स्टार्टदेखि बिल्डिङ फुल स्ट्याक एप्स विथ बिल्ट इन अथ डेटाबेस एन्ड मोनिटरिङ, यो 3टामा चाहिँ फोकस गरेर उनीहरूले भयो. अथ भनेपछि सेक्युरिटी भयो, डाटाबेस भनेपछि स्टोरेज भयो, मोनिटरिङ भनेपछि मोर अफ ए अब इन्टरप्रिटेसन या डेभअप्सी कामहरू चाहिँ सबै ह्यान्डल गर्न सक्दो रहेछ भनेर भनिरहेको छ. अनि यो वाइ कम्बिनेटर भनेको चाहिँ एउटा त्यो हो है. बाइ द वे, इफ यु गाइज डोन्ट नो वाइ कम्बिनेटर, यो पनि खतरा चिज हो. यिनीहरूले चाहिँ स्टार्टअप्सहरूलाई इन्क्युबेट गर्छ क्या. फन्ड मात्र होइन कि इन्क्युबेट गर्ने, लाइक दे बिल्ड स्टार्टअप्स फ्रम देयर ओन, के भनौँ अब ग्राउन्ड अप हो. यो अमेरिकाको क्यालिफोर्निया भन्ने ठाउँमा यिनीहरूले स्टार्ट गरेको छ. लुक एट द कम्पनीज दे हेभ गाइज. बाइ द वे, स्याम अल्टम्यान वाइ कम्बिनेटरलाई लिड गर्थ्यो है. स्याम अल्टम्यानलाई तपाईँहरूलाई थाहा लाग्छ होला. स्याम अल्टम्यान अहिले बिलियनर भयो होला. उसले वाइ कम्बिनेटर चलाउने बेला नै ऊ मिलियनर भइसकेको मान्छे हो क्या. वेन ही वाज प्रब्ली इन हिज लेट 20s. एन्ड वाइ कम्बिनेटरबाट के निस्केको छ, ओपन एआई, एयरबिएनबी, स्ट्राइप, कोइनबेस, डोरडेक्स, जति पनि कम्पनीजहरू छ नि युएसमा टेक कम्पनीजहरू, त्यसको हब हो क्या. ड्रपबक्स, रेडिट, के हो यो त क्रेजी सिट हो क्या यो वाइ कम्बिनेटर. इन्स्टाकार्ट, किटलाई सबै कुरा उसैबाट निस्केको छ. काल्सी, रेप्लेट, लुक एट दिस, ट्विच, यहाँ $1.3 ट्रिलियन इन कम्बाइन्ड भ्यालुएसन. $1.3 ट्रिलियन भनेको तपाईँको युकेको इकोनोमी जति होला कि, जिडिपी जति छ कि. सो उसले त्यति भ्यालुको प्रडक्ट्सहरू, आई मिन कम्पनीजहरू बिल्डअप गरिदिएको छ भनेपछि कति भ्यालुएबल कुरा होला तपाईँको. एनिवे, यसको लिङ्क पनि म हालिदिन्छु होइन, हेर्नु होला यसलाई. सो Modelence isn't the only company going after this sector. Giants like Google and Amazon, as well as smaller startups like Shuttle, are trying to solve the infrastructure issue. Shuttle भन्ने कम्पनीले पनि गर्न खोजिरहेको रहेछ है त. So Shuttle raises $6 million to fix Vive coding's deployment problem. So अब Vive coding deployment चाहिँ एउटा ठुलो प्रब्लम भइरहेको छ होइन. अब guys are trying to solve this problem है. म Shuttle-को पनि लिङ्क हालिदिन्छु है गाइज, हेर्नु होला. Shuttle.dev भन्दो रहेछ है. यो पनि खतरै टुल होला जस्तो छ होइन. मैले हेरेको छैन. केही भयो भने मलाई कमेन्ट गर्नुहोस् न है. कसैले युज गर्यो भने प्लिज ट्राई इट एन्ड कमेन्ट इट डाउन. क्यालिफोर्निया बेस्ड Modelence stands
out for how it's diagnosing the problem. For CEO Aram Satak, Satak San, the issue isn't individual services, it's the connections between them. So diagnosing the problem, मोडलेन्सलाई इन्डिभिजुअल सर्भिसेसहरू चाहिँ होइन, अब जस्तो अब आजकलको मोडर्न वेब एप्स बनाउँदाखेरि त अब कनेक्सन्स पनि प्रब्लम हुन्छ होला नि त. सो त्यही सल्भ गर्ने भिजनले या मिसनले उनीहरू अगाडि बढ्यो होला भनेर भन्नु खोजे. अब you don't want to ask AI to go build authentication and then set up a database and then connect them together, because it's very likely to break. So AI लाई चाहिँ अथेन्टिकेसन बिल्ड गर, अनि त्यसपछि आफैले चाहिँ सेटअप गरेर डाटाबेस सेटअप गर्ने र कनेक्सन चाहिँ क्रिएट गर्ने भन्ने काम चाहिँ अलिकति मोर अफ अब इट्स काइन्ड अफ लेगेसी, पुरानो काम हो होइन. यो चाहिँ अलिकति डुम टु ब्रेक हो. यो चाहिँ यस्तो गऱ्यो भने चाहिँ टुट्छ कनेक्सन्सहरू चाहिँ भनेर त्यो प्रब्लम चाहिँ हामीले सल्भ गर्न खोजेको छौँ मोडलेन्समा भन्न खोजेर हिन्ट गरिरहेको छ है हाम्रो साताक्षण भाइले, brotherly. It's an interesting diagnosis because it explains how there can be so many world-class service providers contributing to such a rickety system. What is rickety? Shaky. Okay. भनेपछि यहाँ यो कस्तो यो जुन सेकी सिस्टम छ, यो जुन एउटा यो प्रब्लम छ होइन, जसमा चाहिँ हामीले एआई सर्भिसेस डिफ्रेन्ट, अब जस्तो अथेन्टिकेसन एउटा सर्भिसेस भयो होइन, आइएम एउटा सर्भिसेस हुन्छ, एपमा स्टोरेज अर्को हुन्छ, त्यसपछि अब तपाईँको ट्रेसिङ हुन्छ होइन. त्यो सबैलाई कनेक्ट गर्नको लागि पनि अपर्च्युनिटी छ है, बिकज यो तिनटैलाई कनेक्ट गर्नको लागि चाहिँ एउटा सोलिड भनौँ न एउटा सोलिड अपर्च्युनिटी चाहिन्छ, एउटा सोलिड सिस्टम चाहिन्छ के. सो त्यसमा पनि एउटा राम्रो अपर्च्युनिटी छ भनेर भन्न खोजिरहेको छ यहाँ. Vercel covers most of your front end and Supabase covers the database and the layer on top of it, but you still have to stitch the rest of it together. बुझ्नुमा नि, Vercelले फ्रन्ट एन्ड गरिदिन्छ, सुपाबेसले डेटाबेस गरिदिन्छ, तर यो दुइटालाई जोड्ने खालको एउटा सिस्टम त चाहियो नि. Explaining the various products software engineers use today, in the best case you get two cloud systems. In short, there is a lot of room to make mistakes. So अब यो कनेक्सन गर्ने बेलामा चाहिँ धेरै मिस्टेक्सहरू पनि हुन सक्छन् अभियसली होइन, त्यो कनेक्सन पार्ट अलिकति ट्रिकी नै हुन्छ. सो त्यो केसमा चाहिँ हामी आउँछौँ भनेर भन्न खोजिरहेको है ब्रोले. Modelence approach is to provide something like an all-in-one service. The framework or toolkit works on TypeScript. Okay, with the company handling authentication, databases, hosting, LLM, observability tools. अब यहाँ एलएलएम अब्जर्भेबिलिटी टुल्स नै आइसक्यो कि. सो पहिला अब्जर्भेबिलिटी टुल भनेर मात्र हुन्थ्यो, आजकल एलएलएम अब्जर्भेबिलिटी टुल्स भन्ने पनि एउटा सिस्टम्स डेभलप भएको छ. सो हामी कति एडभान्स भइसक्यौँ, सिस्टम कति एडभान्स भइसक्यो भन्ने कुरा होइन. एन्ड इभन देयर ओन लभेबल स्टाइल एप बिल्डर जस्ट टु एलिमिनेट द एक्स्ट्रा फिक्सन. सो मोडेलेन्सले चाहिँ ओभरअल गर्छ क्या, लाइक जस्तो अथेन्टिकेसन सेटअप गरिदिन्छ, डाटाबेस सेटअप गरिदिन्छ, होस्टिङ सेटअप गरिदिन्छ, अब्जर्भेबिलिटी टुल एलएलएम अब्जर्भेबिलिटी टुल्स पनि सेटअप गरिदिन्छ, र लभेबल भन्ने पनि एउटा कम्पनी छ बाइ द वे गाइज होइन. तिमीलाई थाहा छैन, तपाईँहरूलाई थाहा छैन भने लभेबल भन्ने एउटा एकदम अलिक फेमस कम्पनी लभेबल पन्छ होइन, स्विडिस हो. यो चाहिँ यो भाइभ कोडिङ एप्लिकेसन हो, यसलाई पनि गएर हेर्दा हुन्छ, म यसको लिङ्क हालिदिन्छु है त ल. सो लभेबल स्टाइलको एप बिल्डर पनि उनीहरूले हालिदिन्छ नि के, मतलब मोडेलेन्सले सपोर्ट गर्छ भनेर भन्नु खोजिरहेको छ है. भाइभ कोडिङ भने चाहिँ ओभरअल एन्ड टु एन्ड भाइभ कोडिङ सोल्युसन चाहिँ प्रोभाइड गर्छु भनेर भनिरहेको छ. इट्स एन इन्ट्रेस्टिङ आइडिया एन्ड इट विल बी फन टु सी इफ दे क्यान draw in users, but with the landscape of code adjacent tools changing this fast, it will be a real challenge just keeping up. This is true shit है. के भनिरहेको छ अहिले भाइभ कोडिङ टुल यस्तो ऱ्यापिड स्केलमा चेन्ज भइरहेको छ क्या, लाइक एभ्री मन्थ और एभ्री 2 months केही नयाँ आइरहेको छ होइन, अनि एभ्री 2 monthsमा त्यो नयाँ चिजले के नयाँ चिज ल्याइरहेको छ क्या मार्केटमा. सो अब कर्सर भयो, कर्सर भएपछि लभेबल भयो, लभेबल भएपछि रेप्लिट छ, रेप्लिट भइसकेपछि अब एन्टिग्राभिटी छ गुगलको, एन्टिग्राभिटी भएपछि मोडलेन्स भयो. सो एभ्री वान इज ट्राइङ टु सल्भ द प्रब्लम अफ भाइभ कोडिङ है, कोडिङ. तर अब त्यस्तो सिस्टममा चाहिँ मोडलेन्स लुक एट द नेम यार, नाम पनि कस्तो मोडलेन्स. ओके, यसो प्रोनाउन्स गर्ने मोडलेन्सले चाहिँ त्यो सोल्युसन त्यो आफूलाई किपअप गरेर अब इन्डस्ट्री लिडर बन्न सक्छ कि सक्दैन भनेर त्यो टाइम विल चाहिँ. टिल द्याट टाइम गाइज त्यो लिङ्कहरू हेर्नु, स्टडी गर्नु है, इट्स भेरी इम्पोर्टेन्ट. एकदम मजा आउँछ. एआई इज रियली ब्युटिफुल. स्टडी गर्नु, केही भयो भने कमेन्ट आउट गर्नु, हामी कुरा गर्न सक्छौँ कमेन्टमा.
Till then, have a good day. Bye bye.